होगी बारिश वचन की, फूल खिलेगा सच्चाई का। सत्यम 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 सत्यम। नमस्ते, प्रभु येशू ख्रिस्टको नाममा अभिवादन। हाम्रो जीवनको मानव जातिको मेरो र तपाईको हाम्रो जीवनमा भएको ठुलो समस्या के छ भने हामी आफै हो। परमेश्वरको नजिक हामी जानेको लागि कोसिस गर्दाखेरि त्योमा हामीले परमेश्वरबाट हामीले टाढा राख्ने एकदम ठुलो समस्या मेरो र तपाईको आफ्नो स्वार्थता हो। हामीले थाहा छ हामी धेरै जस्तै हामी आफैमाथि भरोसा राख्ने व्यक्तिहरू। हामी भन्छन् म एकदम ठीक छु, तर समस्या अरूहरूको। धेरै घरमा हामीले समस्या समाधान गर्नको लागि घरमा जाँदाखेरि धेरै जस्तै मानिसहरू भन्छन् मेरो समस्या होइन, हेर्नुहोस् मेरो श्रीमती ठीक छैन, मेरो श्रीमती ठीक भएपछि मेरो घरमा समस्याको समाधान हुन्थ्यो। श्रीमान भन्छन् यो श्रीमती ठीक छैन कि श्रीमती भन्छन् श्रीमान ठीक छैन। हामी धेरै जस्तै भन्छन् हेर्नुहोस् म ठीक छु, सबै मानिसहरू ठीक छैन, म मात्र ठीक छु, मानिसहरू ठीक भएपछि मेरो जीवन राम्रो हुन्थ्यो भनेर। धेरै कम व्यक्तिले हामीले भेट्न सकिन्छ यसरी भन्ने व्यक्तिहरू, भाइ म ठीक होइन, मेरो जीवन ठीक होइन, मेरो जीवनमा कमजोर छ, मेरो जीवनमा समस्याहरू छन्, मलाई त्यति धेरै विश्वास नगर्नुहोस्। तपाईँहरू सुन्नुभएको छ कि कुनै मानिसहरू भनेको भाइ मलाई त्यस्तो विश्वास नगर्नुहोस् भनेको व्यक्तिहरू, मेरो जीवनमा म अहिलेसम्म त्यस्तो व्यक्तिले भेटेको छैन। तर हामी धेरै जस्तै भनेको हुन्छन् म ठीक छु, अरू कोही पनि ठीक छैन। त्यस कारण आज पवित्र शास्त्र बाइबलमा प्रभु येशू त्योको बारेमा भनिएको एउटा कुरा हामी सँगै हेर्नुहुनेछ। जीवित परमेश्वरको नजिक हामी जाँदाखेरि हामीले रोक्ने एउटा ठुलो समस्या पनि थियो। प्रभु येशू भन्दै थियो हाम्रो समस्या यो हो, हामी आफैमाथि भरोसा राख्छौँ मात्र होइन, हामी आफै धर्मी ठहरिएर हामी जिएको हुन्छौँ। हामी भन्छन् म ठीक जीवन बिताएको छु, म अरू मानिसहरू जस्तै होइन, त्यस कारणले म मेरो कर्मद्वारा, मेरो क्रियाद्वारा, मेरो कामद्वारा म परमेश्वरले प्रसन्न पार्न सक्छु भनेर जीवन बिताउने व्यक्तिहरूले हामीले हेर्न सकिन्छ। त्यस कारणले आज आउनुहोस् हामी लुका रचित सुसमाचार त्योको 18 अध्यायको 9 पददेखि हामी एकछिन पढ्नुहुनेछ। हामी त्योको एक एक भाग पढ्दै अगाडि जाउँ। तपाईहरू मेरो साथमा यो कुराहरू हेर्नको लागि सुन्नको लागि कोसिस गर्नुहोस्। 9 पदमा यसरी लेखिएको छ, लुका रचित सुसमाचार 18 अध्यायको 9 पदमा, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठान्ने अरूहरूलाई तुच्छ ठान्नेहरू कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। प्रभु येशू एउटा दृष्टान्त भन्दै हुनुहुन्छ। प्रभु येशू यो दृष्टान्त भन्दै हुनुहुन्छ, आफैमाथि भरोसा राख्ने व्यक्तिहरू। हामीलाई थाहा छ सेल्फ, आफैमाथि भरोसा राख्ने। हामी सबैको समस्या थियो। एउटा परिवारमा तपाईँ हेर्नुहोस्, म ठिक छु भन्नेको श्रीमान भनेर जीवन बिताउन सुरु गऱ्यो भने त्यो पारिवारिक जीवनमा ठुलो समस्या भएको हुन्छन्। कि एउटा संस्थामा हो कि एउटा देशमा हो कि कुनै एउटा समुदायमा हो कि कुनै व्यक्तिहरू भन्दै हुनुहुन्छ म ठिक छु, म भन्ने अनुसार तपाईँ जिउनुपर्छ भनेपछि समस्याको सुरुवात हुन्छन्। प्रभु येशू यता भन्दै हुनुहुन्छ, कुनै व्यक्तिहरू यस्तै छन्, उनीहरू भन्छन् उनीहरू आफैमाथि भरोसा राख्छन् मात्र होइन, अरूहरूले तुच्छ ठान्छन्। म धर्मी हो, अरू मानिसहरू धर्मी होइन। त्यस्तो मानिसहरूको बारेमा प्रभु येशू एउटा दृष्टान्त बनिएको हामीले हेर्न सकिन्छ। प्रियहरू, हामी एकछिन विचार गरौँ हाम्रो जीवन कस्तो छ। हामी कतिसम्म आफ्नो कमजोरहरू हामी स्वीकार गर्न तयार हुन्छन्। कतिसम्म हामी भन्छन् ओ प्रिय भाइ मेरो जीवन ठीक छैन, म बदल्न चाहन्छु, म मेरो जीवन परिवर्तन गर्न चाहन्छु, म परमेश्वरद्वारा मेरो जीवनले एउटा परिवर्तनको जीवनमा बिताउन चाहन्छु। प्रियहरू, त्यो छैन भन्ने जीवित परमेश्वर कहाँ हामीले जान सक्दैन। परमेश्वर दिने त्यो ठुलो आशिष, ठुलो अनुग्रह, ठुलो शान्ति मात्र होइन, उद्धार र मुक्ति हाम्रो जीवनमा हामीले पाएकै हुँदैनन्। प्रभु येशू त्यस्तो व्यक्तिहरूले मनमा राखिएर प्रभु येशू भन्नुभएको एउटा दृष्टान्त हो। त्यो दृष्टान्त हामी एकछिन हेरौँ। दृष्टान्तमा यस्तो लेखेको छ, 2 जना मानिस प्रार्थना गर्ने मन्दिरमा गए, एकजना फरिसी अर्को चाहिँ खर उठाउने। यता प्रभु येशू भन्दै हुनुहुन्छ, दुईजना मानिस
मन्दिरमा प्रार्थना गर्नको लागि गयो। हामीले थाहा छ मन्दिर परमेश्वरको उपस्थिति भएको ठाउँ हो। परमेश्वरको उपस्थिति भएको ठाउँमा आफ्नो बिन्तीहरू, आफ्नो समस्याहरू, आफ्नो कुराहरू भन्नको लागि मानिसहरू जान्छन् मन्दिरमा। यता प्रभु येशू भन्दै हुनुहुन्छ, दुईजना मन्दिरमा परमेश्वरको सामने प्रार्थना गर्नको लागि गयो। एकजना फरिसी थियो। फरिसी भनेपछि यहुदीहरूको समयमा फरिसी व्यक्तिहरू एकदम परमेश्वरको आज्ञाहरू पालन गरेर जीवन बिताउनको लागि निर्णय गरेको व्यक्तिहरू थियो। निर्णय मात्र होइन, उनीहरू शपथ गर्ने व्यक्तिहरू थियो। यसरी शपथ गर्थ्यो, हाँ म यो आज्ञाहरू, परमेश्वर जे आज्ञाहरू दिएको छ त्यो पुरा आज्ञाहरू म पालन गर्छु भनेर शपथ दिएर परमेश्वरको पछाडि हिँड्नको लागि निर्णय गरेको व्यक्तिहरू थियो फरिसीहरू। धेरै कम मात्र व्यक्तिहरू थियो त्यस्तो व्यक्तिहरू। उनीहरूको विशेषता के थियो भने परमेश्वर दिएको व्यवस्था मात्र होइन, त्योसँग धेरै व्यवस्थाहरू, धेरै कानुनहरू थापिएर त्यो विधि अनुसार, कर्म अनुसार जीवन बिताउनको लागि, त्यसरी जीवन बिताएर परमेश्वरले खुसी पार्नको लागि कोसिस गरिएको व्यक्तिहरू थियो यो फरिसीहरू। म तपाईँले उदाहरणको लागि भन्न चाहन्छु, हाम्रो ठाउँमा भएको धेरै पूजा गर्ने त्यो पण्डित मानिसहरू जस्तै एउटा व्यक्तिहरू उनीहरू। अगाडि मानिसहरूको अगाडि एकदम क्लियर, एकदम सफासँग जीवन बिताउनको लागि कोसिस गर्ने व्यक्तिहरू, त्यस्तो व्यक्तिहरू थियो फरिसी। तर दोस्रो व्यक्तिको बारेमा भनेको छ, उहाँ कर उठाउने व्यक्ति थियो। कर उठाउने भनेपछि त्यो समयमा रोमन सरकार कुनै व्यक्तिहरूले ठेक्कापट्टा दिएको थियो कर उठाउनको निम्ति। भनेपछि त्यो एरियामा भएको सबै मानिसहरूबाट कर उठाएर रोमन सरकारले उनीहरू बुझाउनु पर्नु हुन्थ्यो। त्यो उनीहरूको काम थियो। रोमन सरकार त्योको लागि उनीहरूको पुरा फोर्स उनीहरूको पछाडि दिन्थ्यो। भनेपछि एक प्रकारको गुन्डा दादागिरी गर्ने व्यक्तिहरू थियो उनीहरू। उनीहरू के गर्छन्, एउटा घरमा जान्छन्, पैसा निकाल्छन्, यति पैसा हामीले खर्च चाहिन्छ भन्छन्, त्यो पैसा दिएन भने उनीहरूले दुःख दिन्छन्, प्रहरीले बोलाउँछन्, पिट्छन्, कुट्छन्। यसरी मानिसहरूले दुःख दिएर कर उठाउने व्यक्तिहरू। कर उठाएपछि उनीहरू के गर्छन्, आधा पैसा आफै खान्छन्, आधा पैसा सरकारमा, रोमन सरकारमा बुझाउँछन्। त्यस कारणले अन्याय तरिकाले पैसा आफ्नो पकेटमा आउँछन्। त्यसरी आउँदाखेरि के गर्छ उनीहरू, हामीले थाहा छ अर्कोको पैसा हाम्रो हातमा आयो भने हामी त्यो पैसाबाट के गरेको हुन्छन्, रक्सी खान सुरु गर्छन्, व्यभिचार गर्न सुरु गर्छन्। त्यस कारणले त्यसरी कर उठाउने व्यक्तिहरू एक प्रकारले आजको हिसाबले भन्दाखेरि म भन्न चाहन्छु गुन्डागिरी गर्ने व्यक्तिहरू, दादागिरी गर्ने व्यक्तिहरू, त्यस्तो व्यक्तिहरू थियो। भनेपछि फेरि म भन्न चाहन्छु एकजना फरिसी थियो, एकदम पण्डित भएर, एकदम असल भएर जीवन बिताएर परमेश्वरको सामने जानको लागि कोसिस गरेको व्यक्ति। दोस्रो व्यक्ति समुदायमा, त्यो सोसाइटीमा एकदम खत्तम भएको व्यक्ति। सबै मान्छेहरू उहाँले हेर्दाखेरि भन्छन् वरि यो मान्छेले कोही सर्पले टोकेर बाटोमा मरिएपछि हुन्थ्यो, यो मान्छे हाम्रो लागि ठुलो समस्या दिने व्यक्ति हो। भनेपछि पुरा मानिसहरू घृणा गर्ने एउटा व्यक्ति थियो। यो दुईजना मन्दिरमा गयो। त्यसपछि उनीहरू के गर्नुभयो, प्रभु येशू फेरि तल भन्दै हुनुहुन्छ, फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तै दुदाहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तै पनि छैन। हेर्नुहोस्, यो फरिसी, यो पण्डित गएर उहाँ त प्रार्थना गरिएको होइन, खास मन्दिरमा गएर हामी प्रार्थना गर्नुपर्ने हो, तर उहाँ प्रार्थना गरिएको होइन। उहाँ के गरेको थियो, उहाँ आफै गरिएको असल कुराहरू यसरी प्रस्तुत गर्नको लागि परमेश्वरसँग प्रार्थना गर्ने सट्टामा उहाँ गएर, हेर्नुहोस् परमेश्वर, म कति राम्रो एउटा व्यक्ति हो। उहाँ भन्दै हुनुहुन्छ, हेर्नुहोस् म अरू मानिसहरू जस्तै होइन। भनेपछि यो फरिसी आफै विचार गरिएको छ, म एकदम ठिक छु, संसारको अरू सब मान्छेहरू बेकार, म एकदम राम्रो व्यक्ति, अरू सबै मान्छेहरू बेकार मानिसहरू। त्यसपछि उहाँ भन्दै हुनुहुन्छ, म कस्तो व्यक्ति हो, म दुदाहा होइन, म अन्यायी होइन, म व्यभिचारी होइन। त्यसपछि टाढा त्यो कर उठाउने व्यक्ति नजिक बसिरहेको थियो। उहाँले देखेर भन्दै हुनुहुन्छ, हेर्नुहोस् त्यो गुन्डा जस्तै पनि होइन। त्यस कारण म के गर्न चाहन्छु, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। भनेपछि एक प्रकारले यो फरिसी भन्दै हुनुहुन्छ, म यस्तो असल जीवन बिताएको मलाई तपाईँले पाउनुभयो, ओ प्रभु, म त्यस कारणले तपाईँलाई धन्यवाद भन्न चाहन्छु। म जस्तै एउटा व्यक्तिले तपाईँले पाएको, तपाईँ कति धन्य। प्रिय, हाम्रो जीवनमा धेरै जस्तै हुने एउटा ठुलो समस्या थियो। हामी के गरेको हुन्छन्, आफ्नो धर्ममाथि, आफ्नो कर्ममाथि, आफ्नो काममाथि हामी भरोसा गर्नको लागि कोसिस गरेको हुन्छौँ। त्यसपछि त्यो भनेर उहाँ तल फेरि भन्दै हुनुहुन्छ,
म हप्तामा 2 पटक उपवास बस्दछु, मैले पाएको सबै थोकको दशांश म दिँदैछु। हेर्नुहोस्, यो फरिसी भन्दै हुनुहुन्छ, उहाँ गरिएको आफ्नो कर्मको बारेमा भन्दै हुनुहुन्छ। कर्मको बारेमा के भन्दै हुनुहुन्छ? हप्तामा म 2 पटक उपवास बस्ने, व्रत बस्दैछु। काश त यहुदीहरू 1 पटक उपवास बस्यो, तर उहाँ अझै परमेश्वरले खुसी पार्नको निम्ति 2 पटक उपवास बस्ने। मात्र होइन, पाएको पुरा कुराहरूको 1 भाग दशांश, 10 भागको 1 भाग, 100 रुपियाँ पायो भने 10 रुपियाँ परमेश्वरको लागि, मन्दिरको लागि। 100 रुपियाँ पायो भने 100 रुपियाँ मन्दिरको लागि। पाउने सबै थोकको, सबै चिजको दशांशमा दिइरहेको छु भनेपछि यो फरिसी यसरी भन्दै हुनुहुन्छ, प्रभुजी हेर्नुहोस्, म असल व्यक्ति, म असल पुण्य गर्ने व्यक्ति, म असल काम गर्ने व्यक्ति, म तपाईँले त्यस कारणले परमेश्वरसँग बिन्ती गर्नको लागि उहाँसँग केही थिएन। बरु उहाँ के भन्नुभएको थियो? म कर्म गरिएको छु, हरेक कुरा गरिएको छु, त्यस कारणले एक प्रकारले परमेश्वर तपाईँ मेरो निम्ति ऋणी हो, तपाईँ मलाई यो मेरो सबै कुराहरू तपाईँ गरिदिनु पर्नेछ। प्रियहरू, संसारमा हामी देख्ने सबै धर्महरू यो सिकाउँछन्। हामीले धर्महरू के सिकाउँछन्? असल गर्नुहोस्, पुण्य गर्नुहोस्, असल काम गर्नुहोस्, असल गर्दै गर्दै कर्म गर्दै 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 परमेश्वरले खुसी पार्नुहोस्। लास्ट परमेश्वर के हुन्छन्? हामीले आशिष दिनै पर्छ, आशिष नदिएर परमेश्वरले हुँदैन। त्यो हिसाबले परमेश्वरले हामी बनाउने, हाम्रो एक प्रकारको ऋणी बनाउने, त्यसरी मोक्ष प्राप्त गर्नको लागि कोसिस गर्ने व्यक्तिहरू हुन्छन्। तर त्यो गलत हो प्रियहरू। यो व्यक्ति यसरी प्रार्थना गर्नुभयो, त्यसपछि ठक्कै तल प्रभु येशू फेरि भन्दै हुनुहुन्छ दोस्रो व्यक्तिको बारेमा। त्योमा यसरी लेखिएको छ, तर कर उठाउने चाहिँ टाढे उभिएर स्वर्गमा आँखा पनि नउठाई यस्तो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। मैले अगाडि भनेको थियो, दोस्रो व्यक्ति उहाँ एउटा गुण्डा थियो, पुरा पापी थियो, पापमा डुबिएको व्यक्ति थियो। उहाँ त्यहाँ गयो, त्यहाँ लेखिएको छ उहाँ टाढै बस्यो। मन्दिरको नजिक जानको लागि पनि त्यो व्यक्ति चाहिएको थिएन, किनभने उहाँलाई थाहा थियो पवित्र मन्दिरको नजिक जाने म योग्य छैन। मात्र होइन, उहाँ आफ्नो फरिसीले छाती फुलेर प्रार्थना गर्दाखेरि या त उहाँको बारेमा भनेको छ, उहाँ आफ्नो टाउको पनि माथि नउठाएर, एकदम गिरिएर, एकदम नम्र भएर, एकदम रुइएर आफ्नो छाती पिट्दै पिट्दै उहाँ यसरी प्रार्थना गर्यो, म पापीमाथि दया गर्नुहोस् प्रभु, म अन्याय गरेको छु प्रभु, म एउटा नराम्रो व्यक्ति हो प्रभु, तपाईँको नजिक आउन म योग्यको छैन प्रभु, तपाईँको कृपा मलाई चाहिन्छ प्रभुजी, तपाईँ मलाई दया देखाउनुहोस् प्रभु, म पापीमाथि, म अन्यायमाथि, म दुष्टमाथि तपाईँको दया म माग्दैछु। उहाँ प्रार्थना गर्यो। प्रभु येशू फेरि तल भन्दै हुनुहुन्छ, हामी पढ्दाखेरि हामीले थाहा पाउँछौँ, तल भन्दै हुनुहुन्छ, म तिमीहरूलाई भन्दैछु, यो चाहिँ मानिस त्यस अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। प्रभु येशू भन्दै हुनुहुन्छ, यो व्यक्ति जो गुण्डा दादागिरी गरेको व्यक्ति, त्यो घर उठाउने व्यक्ति के भयो अरे? उहाँ सम्पूर्ण तरिकाले धर्मी भएर आफ्नो घरतिर फर्क्यो भनेको छ। यो म मेरो आफ्नो कुरा जोड्न चाहन्छु। मलाई यस्तो लाग्छ, त्यतिन्जेलसम्म आफ्नो घरमा जाँदाखेरि आफ्नो श्रीमती उहाँले हेर्न बित्तिकै डराउँथ्यो होला, कतै कतै हरेक दिन रक्सी खाएर समस्या बनाएर आएर के आज के पुटाल्ने हो कि के गर्ने हो कि कुट्ने हो कि पिट्ने हो कि भनेर डराएर बस्दाखेरि त्यो व्यक्ति त्यो दिनमा गएर बस भन्ने होला, मेरो प्यारो पत्नी, म खतम थियो, म नराम्रो थियो, तर हेर्नुहोस् आज प्रभु मेरो पापको क्षमा गर्नुभएको छ, म एउटा नयाँ व्यक्ति भएको छ भनेर आफ्नो श्रीमतीले आँखाले होला, आफ्नो श्रीमतीसँग आफ्नो कमजोर स्वीकार गरेर माफ मागे होला। कति खुसी भयो होला उहाँको घरमा। उहाँको छोराछोरीहरू एकदम बुवाले देख्ने बित्तिकै डराउने छोराछोरीहरूले बुलाएर उहाँमा दियो, हेर्नुहोस् बुवा खतम थियो, अहिलेसम्म नराम्रो थियो, तर आज बुवाको जीवन परिवर्तन भएको छ, मलाई क्षमा गर्नुहोस् छोराछोरीहरू, म कति दुःख दियो त तिमीहरूले। त्यो खर उठाउने व्यक्तिको जीवनमा ठुलो परिवर्तन भयो। उहाँ आफै स्वीकार गर्नुभयो आफ्नो कमजोरहरू। उहाँ परमेश्वरको अगाडि गएर भन्नुभयो, प्रभुजी म पापी हो, म पापीमा तपाईँ दया गर्नुहोस्। तर त्यो फरिसीको जीवन फरक थियो। उहाँ आफ्नो कर्ममाथि, आफ्नो काममाथि जन भरोसा राखेर म ठिक छु भनेर जीवन बिताउने व्यक्ति थियो। प्रिय मेरो र तपाईँको जीवन कस्तो छ?
परमेश्वरको पवित्र बाइबल भन्दै हुनुहुन्छ आफ्नो पाप स्वीकार गरियो भने त्यो पाप क्षमा गर्नको लागि परमेश्वर तयार हुनुहुन्छ। संसारमा कोही पनि छैन, सबै मानिसहरू पाप गरेर पापमा पसेको छु। म र तपाईँ संसारमा एकजना पनि धर्मी छैन, सबैजना पापमा डुबिएका छौँ। अब पाप हामी हेर्दाखेरि कुनै कुनै मान्छेहरू ठुलो पाप गरेको हुन्छन्, कुनै कुनै कम गरेको हुन्छन्, तर हामी संसारमा भएको सबै मानिसहरू पापी व्यक्तिहरू। जीवित परमेश्वरले हामीले पाउनको लागि के गर्नुपर्ने हो? आफ्नो पाप हामी स्वीकार गर्ने। हामी भन्यो, प्रभुजी म पापी हो, मेरो पाप तपाईँ क्षमा गर्नुहोस्। प्रेरो हाम्रो पाप क्षमा गर्नको निम्ति, हाम्रो पापबाट हामीले छुटकारा दिनको निम्ति जीवित परमेश्वरको पुत्र प्रभु येशू स्वर्ग छोडेर यो संसारमा आउनुभयो। तपाईँको पापको निम्ति, मेरो पापको निम्ति काल्भरी क्रुसमा आफ्नो प्राण, आफ्नो जीवन उहाँले लिनुभयो। म र तपाईँ गर्नुभएको ठुलो अपराध, ठुलो पाप, ठुलो दुष्टता, त्यसले हामीले पाउने सजाय, त्योमा हामीले पाउने त्यो दण्ड प्रभु येशू आफ्नो माथि लिनुभयो। तीनटा किल्लामा काल्भरीको क्रुसमा उहाँले झुन्ड्याएर मारियो। उहाँको दाढीहरू लुच्यो, उहाँको मुखमा उनीहरू थुक्यो, उहाँको शरीर उनीहरू चिया चिया पार्नुभयो। काल्भरी क्रुसमा जीवित परमेश्वर, तपाईँ र मलाई हाम्रो सृष्टिकर्ता परमेश्वर, हामीले जीवन दिनुभएको परमेश्वर आफ्नो प्राण, आफ्नो अनमोल रगत बगाउनु भयो। प्रिय साथी, प्रभु येशू मरिएर खतम भएर जानु भएन, त्यसो दिन त्यो प्रभु येशू बाउरी उठ्नु भयो। आज यदि तपाईँ आफ्नो पाप स्वीकार गर्न तयार हुन्छ भने, हाँ म पापी हो, मेरो जीवनमा कमजोर छ, मेरो पापको क्षमा मलाई कहाँ पाउँछ? आफ्नो पापको क्षमाको निम्ति तपाईँ जीवित परमेश्वरतिर, प्रभु येशूतिर तपाईँ आउनुहुन्छ भने तपाईँले पापको क्षमा अहिले पाउनुहुनेछ। तपाईँ गर्नुपर्ने यति मात्र हो, प्रभुजी मेरो जीवनमा समस्या छ प्रभु, म पापी हो प्रभु, अहिलेसम्म एउटा असल जीवन बिताउनको लागि म कोसिस गरिरहेको छु, तर मलाई सकेको छैन प्रभु, म एउटा अधर्मी व्यक्ति हो प्रभु, तपाईँ म माथि दया गर्नुहोस् भनेर यदि त्यो प्रभु येशूको पावदानमा तपाईँ आएर, तपाईँ जुन ठाउँमा छ त्यो ठाउँमा गुनाह टेकेर आफ्नो पाप स्वीकार गर्नुभयो भने अहिलेसम्म तपाईँले नपाएको एउटा खुसी, एउटा आनन्द, एउटा स्वान्दना तपाईँको जीवनमा प्रभु येशू दिनुहुनेछ। तपाईँले परिवर्तन गर्ने प्रभु तयार हुनुहुन्छ। तपाईँको हृदय परिवर्तन गर्नको लागि प्रभु तपाईँ तयार हुनुहुन्छ। ओ तपाईँले एउटा नयाँ व्यक्ति बनाउनको लागि प्रभु येशू तयार हुनुहुन्छ। त्यस कारणले प्रभु येशू संसारमा आउनुभयो। तर प्रियहरू, त्योको लागि बाधा के छ? त्यो प्रभुको नजिक जानको लागि हामीले रोक्ने कुरा के छ? हाम्रो आफ्नो धार्मिकता, आफ्नो कर्महरू, म ठिक छु भन्नेको कुराहरू। हामीले थाहा छ बिरामी व्यक्तिले मात्र वैद्यको आवश्यक छ। प्रभु येशू भन्दै हुनुहुन्थ्यो, जो बिरामी छन्, जो पापमा खसिएको छन्, जो पापको खाडलमा खसिएको छन्, उनीहरूले बचाउनमा आएको छु। त्यस कारण हाम्रो जीवनमा हुनुपर्ने कुरा के छ? हामी त्यो पूर्ण राम्रो हृदयमा हामीले थाहा पाउनु पर्नेछन्, त्यो ज्ञान हामीले पाउनु पर्नेछन्। त्यो ज्ञान हो, म कमजोर व्यक्ति हो, म पापी हो, म आफै यो नित्य नाशदेखि मलाई आफै बचाउन सक्दैन, तर मलाई बचाउनको लागि प्रभु येशू आउनुभयो। उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ, मेरा मुक्तिदाता हुनुहुन्छ। हाँ, मेरो उद्धारकर्ता भएर, मेरो मुक्तिदाता भएर त्यो प्रभु येशूले म स्वीकार गर्न तयार छु भनेर त्यो प्रभु येशूले तपाईँको हृदयमा तपाईँ स्वीकार गर्यो भने तपाईँको जीवनमा परिवर्तन हुन्छ। मेरो जीवन यस्तो थियो प्रियहरू, म आफैमाथि भरोसा राखेको व्यक्ति थियो, तर एक दिन मलाई थाहा पायो यसरी म अगाडि जान सक्दैन भनेर। 23 साल पहिले एक दिन प्रभुको अगाडि म गुनाह टेक्यो। म धेरै रुएको दिन मेरो पापहरू थाहा पाएर म प्रभुसँग भन्यो, म कति नराम्रो खतरनाक पापी, म तपाईँ दया गर्नुहोस्। मेरो जीवन प्रभु येशू बदल्नु भयो। तपाईँको जीवन प्रभु येशू बदल्न तयार हुन्छ। तपाईँले नयाँ जीवन दिनको लागि प्रभु तयार हुनुहुन्छ। तपाईँ तयार हुनुहुन्छ कि? आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। प्रभु येशूको हातमा एकछिन तपाईँको जीवन सुम्पिदिनुहोस्। तपाईँ भन्नुहोस्, म सँगसँग तपाईँ प्रार्थना गर्नुहोस्। आँखाहरू बन्द गरौँ, हामी एकछिन प्रार्थना गरौँ। प्रभुजी, तपाईँको पवित्र हातमा हामी हरेकले सुम्बन्छौँ। विशेष मलाई तपाईँको हातमा म सुम्बन्छु प्रभु। म पापी हो प्रभु, हासिल भन्नको लागि मेरो जीवनमा केही छैन प्रभु। मेरो मनभित्र पापले भरिएको छ प्रभु। प्रभु, मेरो हृदयमा तपाईँ आउनुहोस्, एउटा नयाँ जीवन तपाईँ मलाई दिनुहोस्। तपाईँको उद्धार र मुक्ति मलाई चाहिन्छ प्रभु। आज मेरो हृदयले तपाईँ बदल्नुहोस् प्रभु। एउटा नयाँ जीवन तपाईँ मलाई दिनुहोस् प्रभु। तपाईँको छोरा छोरी हुने अधिकार तपाईँ मलाई दिनुहोस् प्रभु। प्रार्थना सुन्नुभएकोले धन्यवाद। प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रिय साथी, हामी तपाईँहरूले प्रेम गर्दछु। योको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने
यो स्क्रिनमा लेखिएको नम्बरमा तपाईँले हामीसँग कन्ट्याक्ट गर्न सकिन्छ। हामी तपाईँहरूको लागि प्रार्थना गर्न तयार छौँ। परमेश्वर तपाईँले प्रेम गर्नुहुन्छ, हामी पनि तपाईँले प्रेम गर्दैछौँ। त्यस कारणले हामीसँग तपाईँ कन्ट्याक्ट गर्नको लागि चाहन्छु। यो नम्बरमा तपाईँले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। होगी बारिश वचन की, फूल खिलेगा सच्चाई का। सत्यम सत्यम